नमस्कार। सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। हुन त समग्र राष्ट्रिय राजनीतिमा नयाँ नयाँ घटनाक्रमहरू विकास भइराखेका छन्। प्रतिनिधि सभाको हिउँदी अधिवेशन पनि सुरु भएको छ। यो हिउँदी अधिवेशनबाट सरकार परिवर्तन हुन सक्छ, समीकरण परिवर्तन हुन सक्छ, केही राजनीतिक पार्टीहरू फुट्न सक्छन्, मुलुक फेरि अर्को मध्यावधिको भडखालोमा जान सक्छ। सम्भावनाहरू धेरै छन्। तर ती सम्भावनाहरूलाई इङ्गित गर्नका लागि संसदको बैठक भर्खरै सुरु भएको सन्दर्भमा आज चाहिँ हामी समग्र मुलुकको अर्थतन्त्रमा जोडिएर संवाद गर्दैछौँ। मेलम्ची परियोजना जसले 2041 सालदेखि काठमाडौँ उपत्यकाभित्र त्यो मेलम्चीको पानी ल्याएर यहाँका उपभोक्ताहरूको तिर्खा मेटाउने सपना वितरण हुँदै आएको थियो। अन्ततः त्यो परियोजना पुरा भएको छ। सुरुमा 17 अर्ब खर्च हुने भनिएको थियो, 38 अर्ब खर्च भएको छ र एउटा नेपालका सन्दर्भमा ठुलो ड्रिम प्रोजेक्ट सफल हुँदा यसले दात्री निकायहरूलाई कस्तो सन्देश जान्छ, वैदेशिक लगानी भित्र्याउने सन्दर्भमा, सहयोग गर्ने सन्दर्भमा कतिको सकारात्मक सन्देश गइराखेको छ। संवादका लागि अर्थविद डाक्टर कृष्णराज पन्त आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आर्थिक चुनौतीका सन्दर्भमा त अनौपचारिक अथवा औपचारिक संवादमा धेरै कुरा भए। तपाईसँग आज अलिकति बढी मेलम्ची सफल भयो। 2041 सालदेखिको सपना सफल भयो। थुप्रै दात्री निकायहरूको होस्टेमा हैसिएका बिचमा हामी यो अवस्थामा आइपुग्यौँ। यसले नेपालमा लगानी गर्दा हुने रहेछ, नेपालमा ठुला परियोजना पनि सफल हुने रहेछन् भन्ने मेसेज गयो कि गएन? दात्री निकायका हकमा यसले के सन्देश दियो? यो पछिल्लो चरणमा आउँदाखेरि विशेष गरी भन्यो भने बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएदेखि, बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पछाडि जुन एउटा राजनैतिक त्यो उतार चढावको अवस्था थियो र त्यो अवस्थामा थुप्रै योजनाहरू अगाडि बढाइयो, तर चाहिँ त्यो सफल हुन सकेका थिएन। र एक हिसाबले नेपालमा योजनाहरू समयमै सम्पन्न हुन्छन् भन्ने कुरामा चाहिँ दात्री निकायहरूको पनि विश्वास थिएन। तर विश्वास नहुँदै पनि के हुन्छ त भने दात्री निकायहरूले सहयोग गर्न छोड्ने कुरा त भएन। तर अहिलेको यो जुन ढिलै भए पनि यो परियोजना चाहिँ जुन सम्पन्न भएको छ, यो परियोजनाले जुन सफलता प्राप्त गरेको छ, त्यसले चाहिँ दात्री निकायमा पनि एउटा सकारात्मक सन्देश चाहिँ छोडेको छ। एउटा त दात्री निकायमा सकारात्मक सन्देश छोडेको छ भने यसले राष्ट्रको अर्थतन्त्रमा पनि, मुलुकको अर्थतन्त्रमा पनि प्रत्यक्ष र परोक्ष दुवै हिसाबले चाहिँ सकारात्मक योगदान पनि गर्छ। अर्थतन्त्रमा योगदान चाहिँ कसरी? दात्री निकायलाई त नेपालले ठुला योजनाहरू ढिलो चाँडो सफल गर्ने रहेछ भन्ने एउटा मेसेज त गयो। तर राष्ट्रिय अर्थतन्त्रसँग यो कसरी जोड्ने? अब यो चाहिँ के हुन्छ भने जस्तो खानेपानी आयोजनाबाट जुन यो चाहिँ उत्पादन हुन्छ त्यो चाहिँ एउटा सिधै जिडिपीमा फेरि जोडिने कुरा हुन्छ। ठुला गार्हस्थ्य उत्पादनमा जोडिने कुरा भयो एउटा प्रत्यक्ष रूपमा। दोस्रो चाहिँ के हुन्छ भने हाम्रा कल कारखाना, उद्योग धन्दा इत्यादि यी सबै चिजहरूमा चाहिँ जसरी पहिले विद्युत आपूर्तिको सङ्कटले गर्दाखेरि कस्ट अफ प्रोडक्सन उत्पादन लागत बढेको थियो, उत्पादनमा चाहिँ स्थिरता थिएन, निश्चितता थिएन, यी सबै कुरा थियो। र पछि चाहिँ विद्युत आपूर्ति चाहिँ नियमित हुने बित्तिकै के हो भने यसले चाहिँ जिडिपीमा चाहिँ एकदम कन्ट्रिब्युसन गर्यो, उत्पादनलाई चाहिँ सहज बनाइदियो र कमसेकम उत्पादन वृद्धिमा चाहिँ त्यसले योगदान गर्यो। त्यसै गरी केही हदसम्म यो पानीको आपूर्तिले पनि त्यसलाई चाहिँ सपोर्ट गर्छ। किनभने एउटा उत्पादनको निम्ति एउटा चाहिने चिज भनेको पानी पनि हो, होइन? त्यसले गर्दा यसले प्रत्यक्ष र परोक्ष रूपमा दुवै हिसाबले चाहिँ उत्पादनलाई चाहिँ मुलुकको राष्ट्रिय उत्पादनलाई पनि यसले चाहिँ सकारात्मक योगदान गर्छ। र सँगसँगै अर्को के हो भने राष्ट्रले जुन नागरिकप्रति निर्वाह गर्नुपर्ने दायित्व जुन हो, जस्ता चाहिँ खानेपानी आधारभूत सेवाहरूको चाहिँ जुन सेवा सुविधाहरूको चाहिँ आपूर्ति मध्येमा एउटा खानेपानी पनि पर्छ। अनि त्यो मुलुकले लामो समयदेखि चाहिँ यो काठमाडौँले चाहिँ जुन एउटा दुःख भोग्नु परेको थियो, त्यो दुःख भोग्नु परेको कुरामा चाहिँ केही न केही हदमा चाहिँ सरल हुन्छ। र हुन त जनसङ्ख्या हिसाबले योजना सुरु गर्दाखेरि र अहिले काठमाडौँको जनसङ्ख्या गर्दा झन् तेपर पनि बढी भइसक्यो। तर पनि के हुन्छ भन्दा हुँदै नहुने भन्दा यसले चाहिँ धेरै सकारात्मक योगदान गर्छ भन्ने मलाई लाग्छ। अर्को मुलुकलाई फेरि अर्को पनि एउटा नदेखेको पाटो छ, त्यो भने वातावरणीय चाहिँ सन्तुलनको कुरा।
जस्तो अहिले तपाईँको के हो भने तपाईँहरूले चाहिँ सुन्नुभयो होला र धेरै एउटा चर्चाको विषय पनि बने हो कि अहिले पानी चाहिँ के भने यो चाहिँ यो बोरिङ खनेर पानी निकाल्ने चाहिँ जुन खालको प्रक्रिया काठमाडौँभरि भयो त्यसले चाहिँ एउटा भौगोलिक हिसाबले अथवा चाहिँ भाँसिँदैछ भन्ने एउटा खतरा त्यो पनि आइरहेको थियो र त्यसले धेरै कस्ट पनि चाहिँ के भने पानी निकाल्ने कस्टहरू बोरिङका कस्टहरू यी सारा कुराहरू चाहिँ त्यहाँनिर चाहिँ इन्भल्भ हुन्थे भने अब यसले के गर्ने भयो भन्दा दुईवटा कुरा एउटा त यो पानी जब चाहिँ खानेपानी सप्लाई हुन्छ त्यसले एउटा काठमाडौँलाई अलि रसिलो पनि बनाउँछ कुनै कुनै हिसाबले पनि रसिलो पनि बनाउँछ होइन अनि दोस्रो कुरा चाहिँ के हुन्छ भने पानीको आपूर्तिको निम्ति त्यस्ता खालका बोरिङ लगायतका यी झन्झटिलो प्रक्रियामा चाहिँ जानु पर्दैन र मुलुकवासी मतलब काठमाडौँवासीले पनि केही न केही चाहिँ राहतको महसुस गर्छन् भन्ने लाग्छ बिजुलीको खपतमा पनि व्यवस्थापन त्यसमा पनि सामान आपूर्तिमा पनि व्यवस्थापन हुने भयो पर्यावरणमा पनि प्रभाव पार्ने भयो अथवा भनौँ न मोटर लगायतका यी सबै कुराहरू जुन थिए त्यसका पनि त अलि चाहिँ खपतमा पहिलेको भन्दा त कम हुने भयो बोरिङका सामानहरू हुने भए होइन त्यो भयो अब अर्को एउटा चाहिँ भन्ने हो भने फेरि यो बिजनेसमा जसरी चाहिँ तपाईँको लोड सेडिङ हुँदाखेरिको अवस्थामा विद्युत आपूर्ति हुँदै इन्भर्टर लगायतकाको बिक्री ज्यादा हुन्थ्यो र यो पछिल्लो चरणमा त्यसमा चाहिँ भएको छ त्यसरी यो उपत्यकामा जुन ट्याङ्कीले बोकेर पानी गर्ने व्यवसाय जुन थियो त्यो व्यवसायलाई चाहिँ अलिकति नकारात्मक असर पार्छ कि भन्ने मलाई लाग्छ अब यो 38 वर्ष अगाडिको परिकल्पना 38 वर्ष पछाडि किनकि 41 साल ताकै यो अध्ययन भएको थियो काठमाडौँ उपत्यकामा सम्भावित 11वटा विकल्प मध्येको उत्तम विकल्प भनेर भनियो पछि 46 सालपछि 47 सालको त्यो समयमा कृष्णप्रसाद भट्टराईले त बागमतीमै बगाउने हो काठमाडौँको सडक अब सफा गर्ने हो भनेर टुँडिखेलमा बसेर भोट मागेकै हो अब 38 वर्ष पछाडि आइपुग्दाखेरि तात्विक रूपमा यसले त्यति ठुलो प्रभाव त पार्दैन होला नि है अघि मैले भनिहालेँ नि तपाईँको जनसङ्ख्याको हिसाबले भन्दाखेरि तेब्बर बढी भइसक्यो हो जनसङ्ख्या तेब्बर भइसक्यो अर्को कुरा के छ भने तत्कालीन अवस्थामा हुने गतिविधि पानीको जुन माग छ नि मात्रै जनसङ्ख्याले मात्रै गर्दैन नि जनसङ्ख्या सँगसँगै त्यो लाइफस्टाइलले पनि फरक पार्छ पानीको मागको कुरा गर्दाखेरि होइन अब धेरै नुहाउने चलन आयो भने धेरै पानी चाहियो नि होइन धेरै कपडा चाहिँ फ्रिक्वेन्टली हुने अनि धेरै कपडाहरू चाहिँ मतलब फेसनेबल पहिरनको चाहिँ एकदम चाहिँ खपत बढ्दै गयो भनेदेखि होइन चलन बढ्दै गयो भने त्यहाँ त पानी बढी चाहियो नि खानाका परिकारहरू जति धेरै चाहिँ तपाईँ चाहिँ बनाउनुहुन्छ त्यहाँ बढी पानी चाहियो नि भनेपछि हामीले हेर्दाखेरि चाहिँ जनसङ्ख्या यति थियो त्यस कारणले यति डिमान्ड भन्ने हुन्छ तर उनीहरूको त्यो लाइफस्टाइलमा पनि के हुन्छ भने जुन त्यससँग सम्बन्धित एक्टिभिटी जुन छ त्यो एक्टिभिटीले नि पानीको डिमान्डलाई चाहिँ पानीको मागलाई चाहिँ बढाइरहेको हुन्छ त्यसलाई हेर्ने हो भने चाहिँ के हुन्छ भन्दा त्यो जुन हदमा हामीले सोचेका छौँ त्यो हदमा चाहिँ सहयोगी हुन सक्दैन तर पनि कमसेकम त के हुन्छ भने 17 करोड लिटर चाहिँ पानी यदि आउने हो भने दैनिक आउने हो भने त्यसले केही न केही त राहत महसुस हुने त अवस्था त सिर्जना गर्छ उपत्यकावासीलाई त्यसमा पनि काठमाडौँवासीलाई याङ्ग्री र लार्के खोलाको पानीको सम्भावना पनि अध्ययन भइसकेको छ त्यो पनि भइसकेको छ यसले चाहिँ के हुन्छ भने त्यसलाई पनि अगाडि बढाउनको निम्ति चाहिँ प्रोत्साहन हुन्छ यो उसले यो योजना चाहिँ सफल हुनुले त्यसको पनि चाहिँ भविष्यलाई चाहिँ सुनिश्चित गर्ने अब यो योजनाले दात्री निकायलाई जाने मेसेज र त्यसबाट नेपालमा आकर्षित हुन सक्ने आधारहरू कहाँ कसरी खडा हुन्छन् जस्तो हामीले योभन्दा अगाडि राष्ट्रिय गौरवको अधिकांश आयोजनाको प्रगति निराशाजनक छन् बनिसकेको तामाकोसीबाट हामीले बिजुली निकाल्न सकिरहेका छैनौँ केही पनि मेसेज गएन बाहिर भनेर भन्यौँ नि अब एउटा त काम सक्यौँ नि तर यसमा यस्तो छ हेर्नुहोस् यसमा के हुन्छ भने यो काम सक्दैमा हाइली पोजिटिभ मेसेज जाँदैन दात्री निकायले यो मेलम्चीको इतिहास दात्री निकायलाई नथाहा पाएको हो र मेलम्चीको इतिहास थाहा पाएको छ मेलम्चीको चाहिँ निर्माण प्रक्रियाको बारेमा जानकार छ दात्री निकाय र यति लामो समयसम्म आएर बल्ल सफल हुँदाखेरि यसले चाहिँ के गर्छ भन्दा यसले टोटल्ली पोजिटिभ मेसेज चाहिँ मतलब हाइली पोजिटिभ मेसेज चाहिँ धेरै गुणा दिँदैन किनभने नेपालको जुन क्यापिटल एक्सपेन्डिचरको ट्रेन्ड जुन छ एकदम चाहिँ अब न्यूनतम चाहिँ पुँजीगत खर्च हुने जुन खालको प्रवृत्ति छ नेपालको त्यो त जगजाहेर छ नि यो एउटा मेलम्चीले चाहिँ त्यो सबै कुरालाई चाहिँ मेलम्चीले काट्न सक्दैन ढाकछोप गर्न सक्दैन र अरू थुप्रै योजनाहरू चाहिँ के हुन्छ भने एकदम मन्द गतिले गइरहेछ नि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो धेरै आशावादी चाहिँ हामी नहौँ भन्ने लाग्छ तर केही न केही सकारात्मक सन्देश त दिन्छ नै
अब कोरोना पछिको अर्थतन्त्रमा जाउँ। मेलम्ची आयो, मेलम्चीको पानी अब 2 हप्ता पछाडि धारामा बाँड्छु भनेको छ। अब 17 गते 27 गते शिवरात्रिका दिन बागमतीमा त्यो मेलम्चीको पानीले नुहाउन पाइन्छ भनेर प्रधानमन्त्री भन्नुभएको छ। आशा गरौँ 2-3 दिन छ। अहिलेको यति बेलाको हाम्रो अर्थतन्त्रको चुनौती, यो चुनौतीसँग जुझ्नुपर्ने सन्दर्भमा सत्तारूढ घटककै बिचमा देखिएको त्यो खालको द्वन्द्व है, एउटा सानो प्रोजेक्ट देखाएर हामी आकर्षित गर्छौँ भन्दै गर्दाखेरि हाम्रा यतातिरका वास्तविकताहरू त्यो चाहिँ कतिको चुनौतीपूर्ण देखिराख्नु भएको छ तपाईँले? अब त्यो चाहिँ यस्तो छ, हेर्नुहोस्, यो सत्ता लम्ब्याउन चाहनेले धेरै कुराको क्यास गर्छन् शासकहरूले। यो चाहिँ तपाईँको विश्वको इतिहास पढ्नुभयो भने भएका नभएका कुराहरू एकदम सपना बाँड्ने लगायत यस्ता कुराहरू हुन्छन्। अब मेलम्ची चाहिँ यो आजकै दिनमा काम गरेर आजै सकिया त होइन। यो मेलम्चीको चाहिँ 20 वर्ष त कामै भयो, काम भयो, धीमा गतिमा भयो तर काम भयो। यो काम भएको हुनाले यो चाहिँ के हुन्छ भने अहिले नै सब कुरा भएको भनेर जस्तो हामीले सोच्नु पनि हुँदैन। र यसले यो राजनैतिक परिवेशमा अहिले चलिरहेको राजनैतिक उसमा धेरै ठुलो असर गर्छ भन्ने मलाई लाग्दैन। किनभने यो लगायतका अरू धेरै अहिले तपाईँ देख्नु भएको छ प्रधानमन्त्री मन्त्रीहरू शिलान्यासमा व्यस्त छन्। र अब खबर सुनिएको छ एउटै योजनाको शिलान्यास 3 पल्ट भइसक्यो, एउटै योजनाको 3 पल्ट उद्घाटन भइसक्यो। भनेपछि यो एउटा प्रोपोगन्डा हो। यो प्रोपोगन्डा पनि ज्यादै धेरै भएपछि नपत्याउने हुन्छ क्या, निश्चित गर्नु पर्यो नि प्रोपोगन्डा पनि। तर काम त भएको हो नि होइन र? तपाईँ पछिल्लो 3 वर्षलाई समीक्षा गरेर हेर्नुहोस् न, राजनीतिक स्थिरताका बिचमा यदि हामीले त्यो खालको स्थायी सरकार नपाएको भए सायद मेलम्ची पनि टुङ्गिँदैन थियो होला। यसभन्दा अगाडिको मन्त्रीको प्रतिबद्धता, दौडधुप, त्यो राजनीतिक स्थायित्व, कर्मचारी तन्त्रमा एक खालको परेको प्रेसर, सबैले काम गर्यो, सबैले काम गर्यो होइन भन्दा स्थिरता भयो भने काम हुने रहेछ भन्ने म्यासेज त हो नि त। अनि त्यो त जरुर हो नि। यो चाहिँ मेलम्चीले मात्र दिँदैन कि, मेलम्चीलाई आधार बनाएर मात्रै सबै कुरा हामीले निर्क्युल गर्न पनि हुँदैन। मेलम्चीले मात्र दिँदैन। त्यसको के हुन्छ मैले भने नि, पुँजीगत खर्च, राष्ट्रिय गौरवको योजनाहरू जुन छ नि, त्यो जुन धीमा गतिमा गइरहेको छ नि, यसले त के भने एउटा योजना पो सफल भयो त। एउटा योजना पनि यत्रो वर्ष गरेपछि लास्ट अन्तिम चरणको चाहिँ सफलता प्राप्त गर्यो होइन। यो पछि सुरुवात गरेको योजनाहरू कति त अधुरै छन्, थुप्रै योजनाहरू अधुरो छन् नि होइन। अब पुँजीगत खर्च कम हुनु भने त योजना अधुरो हुनु होला नि त, सिधा सम्पर्क त त्यहाँनिर त हुने भयो नि त होइन र। त्यस कारणले गर्दा यसले एउटा थोरै पनि सकारात्मक सन्देश त दिन्छ नै, यसले चाहिँ एउटा भन्ने बाटो त हुन्छ। तर के हुन्छ भने यसैले अहिलेको राजनैतिक परिस्थितिलाई यसैले चाहिँ ढाकछोप गर्न पनि सक्दैन। अर्को चाहिँ तपाईँलाई म भन्दाखेरि के हुन्छ भने, मैले भन्नुपर्दाखेरि तुलनात्मक रूपमा राजनैतिक स्थिरता हुँदाखेरि चाहिँ र स्टेट मेसिनेरीलाई चाहिँ ठिक ढङ्गले चाहिँ परिचालन गर्दा र योजनाबद्ध तरिकाको चाहिँ विकासको रणनीति अपनाउँदाखेरि चाहिँ के हुन्छ भने त्यो पनि व्यावहारिक रणनीति अपनाउने हो भने काम हुन्छ। अहिले यो बिचमा दीर्घकालीन विकासका पूर्वाधारहरू, सुरुवातहरू त प्रशस्तै भए नि। त्यसको प्रतिफलका लागि हामीले अर्को 5-7 वर्ष 10 वर्ष कुर्नु पर्ला। तर अब यो राजनीतिक स्थिरताको बिचमा सुरु भएका विकास र पूर्वाधार निर्माणका कामहरूलाई अवरोध चाहिँ कहाँबाट भयो? अब यहाँनिर राजनीति पाटोमा छिर्ने हो कि होइन? त्यो अवरोध यस्तो छ, त्यो अवरोध चाहिँ के हुन्छ भने सरकारको कार्यशैली, सरकार भन्ने बित्तिकै मन्त्री परिषद मात्रै होइन, सिङ्गो सरकारको कार्यशैलीले के गर्छ भने र त्यसले लिएका नीतिहरूले नै के गर्छ भने कुनै पनि विकास कति हुने नहुने, कुनै योजना कति चाँडै पुरा हुने, कुनै योजना चाहिँ कति धेरै लागत लाग्ने अथवा कम लागतमा पुरा हुने, यो सबै त्यो नीतिमा निर्भर गर्छ। र अहिलेसम्म पनि राजनीतिक स्थिरता, एउटा स्थिर सरकार प्राप्त भएर पनि विभिन्न बिचमा केही नीतिगत रूपमा चाहिँ सुधार गर्ने प्रयास भयो भने व्यावहारिक रूपमा त्यो कति पनि सुधार हुन सकेको छैन। कति पनि भने मतलब 5-10% को कुरा गरेको छैन मैले। 5-10% सुधार हुनु त ठुलो सुधार कुरा भएन नि त होइन। यहाँ त अलिकति ड्रास्टिक चेन्ज आउनुपर्ने, अलिकति परिणात्मक सुधार आउनुपर्ने, त्यो नआइसकेपछि त्यसले के गर्छ भने त्यो नै कारक हुन्छ र त्यो नै जिम्मेदार हुन्छ कुनै चाहिँ योजना पुरा हुने र नहुने, कति समय लाग्ने भन्ने त्यसमा हुन्छ। अहिले चाहिँ के देखिन्छ त भन्दा कमिसनको चक्कर पनि हटेको छैन, हावादारी तरिकाले मतलब चाहिँ हावादारी योजना निर्माण गर्ने पनि कुरा पनि हटेको छैन। र अर्को तपाईँले यो धेरै योजनाको सुरुवात भयो भन्नुभएको छ नि होइन। तर म चाहिँ के लाग्छ, मलाई चाहिँ के लाग्छ भने म एउटा चाहिँ
अर्थशास्त्रको विद्यार्थीको हैसियतले म चाहिँ के देख्छु भने 1000वटा योजना एकैचोटि सुरु गर्नुभन्दा 10वटा योजना चाहिँ पुरा गर्ने योजना बनाउनु पर्छ भनेर भन्छु मैले। त्यसको एउटा कारण छ। तपाईले 100वटा योजना सुरुवात गर्न त निश्चित खर्च लाग्छ हैन। त्यो 10 वर्षमा पुग्दाखेरि कसैले पनि प्रतिफल दिन सक्दैन 10 वर्षमा हो कि हैन। त्यो त मुलुकको उत्पादनमा गएर चाहिँ त्यसले योगदान त दिन नसक्ने भयो। सेवा सुविधा प्राप्त गर्न नसक्ने भयो। तर तपाईँ 100वटा योजनाको सट्टा 10वटा गर्नुभयो, पुरा गर्नुभयो भने के हुन्छ? एउटा उत्पादन लागत कम हुन्छ, प्रतिफल बढी हुन्छ। अर्को चाहिँ के भने छिटो चाहिँ हुन्छ र सेवा सुविधा पनि नागरिकहरूले पनि छिटो सेवा सुविधा प्राप्त गर्न सक्छन्। त्यस भएर यो पपुलारिटीको लागि मात्रै हो धेरै योजना। मैले भने नि 3 पल्ट शिलान्यास गर्ने योजना के अर्थ त्यसको भन्नुहोस् त? त्यति बेलाको सरकारले गरे होला नि, त्यो पनि त कतिवटा योजना चाहिँ शिलान्यास गरे होला, गरेन होला र? काम त भएको छ नि बाबा। सुरुङ मार्गको कुरा आइराखेका छन्, हामीले देखिराखेका छौँ। एमएलएमसीको कुरा भइहाल्यो, हरेक स्थानीय तहमा एउटा अस्पताल भनेर त्यो सुरु भएको छ। अनि काम नभएको होइन भने मैले फेरि यो अर्थ नलाउनुहोस् कि यो काम नभएको होइन। अर्थतन्त्र काम त भएको छ, गतिमा अगाडि बढिराखेको छ नि। काम त भएको छ, नभएको होइन। तर काम हामीलाई के हुन्छ भने यो रेगुलर काम, नियमित रूपमा भइरहने कामलाई हामीलाई चित्त बुझाएको छैन नि त। हामीले अहिले यो पटक यो चाहिँ जुन लोकतान्त्रिक गणतन्त्र पश्चात र संविधान निर्माण भए पश्चात चाहिँ हामीले मुलुकमा चाहिँ अपेक्षा गरेका कुरा के हो त भन्दा विकासले चाहिँ विकास हुन्छ भन्ने हाम्रो अपेक्षा होइन, विकासले गति लिन्छ भन्ने हाम्रो अपेक्षा हो, विकासले फड्का मार्छ भन्ने हाम्रो अपेक्षा हो कि होइन भन्नुहोस् त? हामीलाई अहिले विकास हुनुले हामीलाई चित्त बुझ्ने स्थिति छैन नि त। विकास भएको छ, केही कामहरू भएको छ, नभएको होइन। फेरि किन यत्रो खर्च त भइरहेछ त, यतिकै त नभएको त होइन, नभएको भन्न मिल्दैन। तर हामीले अपेक्षा गरे चाहिँ के हो त भन्दा मुलुकमा स्थिरता आउँछ, स्थिर सरकार बन्छ। स्थिर सरकार बनेपछि राजनीतिक स्थिरता हुन्छ, राजनीतिक स्थिरता भएपछि चाहिँ विकासले फड्का मार्छ भन्ने हाम्रो चाहना हो, त्यो चाहिँ अपेक्षा हो। तर त्यो अपेक्षालाई चाहिँ अहिलेको यो परिस्थितिमा चाहिँ त्यो अपेक्षा चाहिँ वास्तवमा भन्यो भने त्यसलाई एकदम पुरा हुनेतिर चाहिँ अथवा त्यसलाई चाहिँ एड्रेस गर्ने गरी सम्बोधन गर्ने गरी चाहिँ त्यसको लागि त एउटा प्रधानमन्त्री अथवा प्रधानमन्त्रीको मन्त्री परिषदमा बसेका व्यक्तिहरू मात्रै जवाफदेही जिम्मेवार भएर हुँदैन होला नि त। अरूको भूमिका चाहिँ खोइ? तर यसमा मुख्य भूमिका चाहिँ उहाँहरूकै हुन्छ है। किन हुन्छ म तपाईँलाई भन्नु। एउटा कुरा के हो भने एउटा प्राइम मिनिस्टरले मजाले काम गरेर गरेको छ कि छैन भनेर मोनिटरिङ गर्यो भने फेयर मोनिटरिङ हुनु पर्यो क्या। अनुगमन मूल्याङ्कन चाहिँ स्वच्छ हुनु पर्यो, बायस हुनु भएन, पक्षपाती हुनु भएन। त्यस्तो भयो भने के हुन्छ भने त्यो प्रधानमन्त्रीले मन्त्रीहरूको कामको जाँच गर्छ र मन्त्रीहरू काम गर्न बाध्य हुन्छन्। मन्त्रीहरूले सचिवका कामहरू चाहिँ हेर्छन्, सचिवहरू काम गर्न बाध्य हुन्छन्। खराब भयो भने उनीहरूले सच्याउनुपर्ने जरुरी हुन्छ, या त उनीहरू चाहिँ के भने कारबाही भोग्नुपर्ने जरुरी हुन्छ। र त्योभन्दा तलका ब्युरोक्रेसी र सँगसँगै के हुन्छ भने सरकारले राम्रोसँग काम गर्यो, प्रधानमन्त्रीले मन्त्रीले सबैले राम्रोसँग काम गर्यो भने नागरिकले पनि सकारात्मक सोच हुन्छ र नागरिकको सहयोग पनि एकदम चाहिँ महत्त्वपूर्ण हुन्छ, मतलब चाहिँ ज्यादै नै हुन्छ। त्यसो भएर के हुन्छ भने यो नेतृत्व सरकार भने मुलुकको नेता हो, नेतृत्व गर्ने हो। नेतृत्व चाहिँ असल र नेतृत्व सक्रिय, नेतृत्व निष्पक्ष, नेतृत्व गतिशील, नेतृत्व प्रभावकारी र नेतृत्व चाहिँ तीक्ष्ण चाहिँ भएको, मतलब चाहिँ गुण भएको हैन। त्यस्तो भयो भनेदेखि चाहिँ के हुन्छ त भने बुद्धिमत्तापूर्ण नेतृत्व भयो भने रिजल्ट पब्लिकले पाउँछ। पब्लिकले पाउने मात्रै होइन, पब्लिकको पनि सकारात्मक धारणा हुन्छ। तपाईँले भने जस्तै प्रधानमन्त्रीले मन्त्रीसँग कार्य सम्पादन सम्झौता पनि गर्नुभयो, मन्त्रीले सचिवहरूसँग पनि कार्य सम्पादन सम्झौता गर्नुभयो, मार्कसिट बनाइयो, को पासको फेल पनि भनियो, फेल भएकाहरूलाई हटाइयो, पास भएकाहरूलाई राखियो। हो, यही नै समस्या हो। किनभने रातोवालालाई पास गर्ने, हरियोवालालाई चाहिँ के हुन्छ भने फेल गर्ने बित्तिकै त त्यो कार्य सम्पादन सम्झौता त देखाउनको लागि मात्रै गरिराख्दो हो नि, त्यसले नतिजा त नदिने। तपाईँ विज्ञको हिसाबमा यो भनिराख्नु भएको छ, नेकपासँग आबद्ध भएको एकजना जिम्मेवार व्यक्तिको हिसाबमा भन्नुहोस् त। यो त राजनीतिक समस्या होइन। एउटा यस्तो छ, नेकपासँग आबद्ध भएको जिम्मेवार भए पनि म चाहिँ के भन्छु भने यदि सकारात्मक आलोचना गरिएन भने नेतृत्व चाहिँ के हुन्छ भन्दा विचलित हुन्छ, आफ्नो कर्तव्यबाट ऊ विचलित हुन्छ। त्यसो भएर हरेक नेता कार्यकर्ताले आफ्नो सरकारले गरेका कामहरू, आफ्नो मेसिनरीले गरेका कामहरू, आफ्नो पार्टीभित्र भएका गतिविधिहरू
यदि खराब छन् भने त्यहाँ कमजोरी छ भने त्यसलाई औँल्याउनुपर्छ भन्छु मैले चाहिँ हेर्नुहोस्। तल मात्रै, किन पहिला जस्तो छैन। अहिले भन्नुहोस् यत्रो सूचना प्रविधिको जमाना छ, यत्रा मिडियाहरू छन्, अहिले हामीले चाहिँ ढाकछोप गरेर हुन्छ र? यो त नाङ्गे सबैले कहीँबाट आइहाल्छ। लिक भइसक्यो, किनभने अहिले प्रधानमन्त्रीको चाहिँ अथवा नेताहरूको घाँटीमा चाहिँ अब के निक्लिँदैछ, यहाँबाट आवाज के निक्लिँदैछ भनेर थाहा पाउने बेला आइसक्यो। पहिला जस्तो बेला त छैन। तर यस्तो बेलामा चाहिँ के हो भने म चाहिँ के भन्छु भने यस्तो ढाँटेर छलेर ढाकछोप गरेर आफू पनि विस्थापित हुनु र नेतृत्वलाई चाहिँ कर्तव्यबाट विचलित गर्नुभन्दा सकारात्मक आलोचना गर्नुपर्छ भन्ने पक्षमा म छु। र दोस्रो कुरा मैले तपाईँलाई अघिको कुरामा जोड्न म चाहन्छु, मुलुकमा काम हुनको निम्ति, मुलुक चाहिँ विकसित हुनको निम्ति, मुलुकमा नतिजा चाहिँ पूर्ण चाहिँ गतिविधिहरू सञ्चालन हुनको निम्ति मुलुकको संयन्त्र जुन छ नि, त्यो संयन्त्र राज्य संयन्त्रमा पनि के हुन्छ भने त्यस्तै खालको रिक्रुटमेन्ट हुनुपर्छ, त्यस्तै खालको भर्ती हुनुपर्छ। यहाँ तेरो र मेरो होइन कि क्षमतावान मान्छेलाई चाहिँ चाकरी गर्ने मान्छे हो र क्षमतावान मान्छे राख्नु पर्यो नि हरेक ठाउँहरूमा। क्षमतावान मान्छे राख्यो भने के हुन्छ भने उसले त्यो राख्ने नेतृत्वलाई पनि अलिकति करेक्सन गर्न सुझाव दिन सक्छ। त्यो क्षमतावान मान्छे छान्ने क्षमता हुनु पर्यो नि तपाईँको राजनीतिक नेतृत्वसँग। अनि समस्या अन्त देखाउने मात्रै कुरा हुन्छ नि त, धेरै काम कम हुन्छ। तपाईँ औँठा छाप अथवा 8 कक्षा पास गरेका नेतृत्वलाई लगेर मन्त्रालय जिम्मा दिनुहुन्छ, पिएचडी गरेका सचिवहरू त्यसको दाईमा पर्नुपर्ने हुन्छ, त्यो घानमा पर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट तपाईँको स्थायी सरकार पनि त्यहीबाट प्रभावित भइराखेको छ हाम्रो त। त्यसको परिणाम हो तपाईँले कुरा गरिराखे कि सारा योजनाहरू अलपत्र हुनुको कारण पनि त्यही होला। होइन, यस्तो छ, फेरि यो पढाइसँग धेरै दाँच्न पनि नदाँच्न नै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो स्वाभाविक रूपमा के हुन्छ भने शिक्षित नेतृत्व भयो भने राम्रो हुन्छ, ठिकै छ। तर शिक्षित मात्रै भएर राम्रो हुँदैन कि, एउटा होइन विवेकपूर्ण नेतृत्व हुनु पर्यो, विवेकशील हुनु पर्यो। विवेकशील भयो भने मलाई मान्नुहोस्, म 8 कक्षा पढे पनि 7 कक्षा पढे पनि तपाईँ चाहिँ पिएचडी गर्नु भएको छ भने म तपाईँसँग सोध्छु नि त, सल्लाह लिन्छु नि, होइन? तर यदि म विवेकशील भएन भने चाहिँ के हुन्छ भने मैले चाहिँ पिएचडी नै गरेको भए पनि के हुन्छ भने नतिजा त राम्रो निक्लिँदैन। तपाईँलाई अहिले देख्नु भएको छ नि त कस्तो बहिर्गमन भयो त तपाईँको चाहिँ विज्ञ अर्थमन्त्री, पहिलाका अर्थमन्त्री खतिवडाको, होइन? उहाँको बहिर्गमन चाहिँ वास्तवमा भन्यो भने यो अहिलेसम्म भएका अर्थमन्त्रीहरूको अलिकति नमिठो बहिर्गमन भयो भन्ने लाग्छ मलाई, होइन? पढ्नु त पढ्नु भएको थियो, होइन? तर ढुकुटी भरेर साँचो बुझाएर हिँडी भनिराख्नु भएको छ बहिर्गमन। होइन, ढुकुटी त तपाईँको चाहिँ खर्च नगरिस् त ढुकुटी त भरिन्छ नि, खर्च गर्न पर्यो नि। कुनै चाहिँ एउटा मास्क किन्न पनि पैसा खर्च नगर्ने भएपछि खर्च नगरेपछि त ढुकुटी भरिन्छ। त्यो ढुकुटी चाहिँ भरेर राख्ने भने चाहिँ सरकारले ढुकुटी भरेर राख्ने होइन। गभर्मेन्टको नर्म्स के हुन्छ भने गभर्मेन्टको चाहिँ मान्यतै के हो त भन्नुहुन्छ भने गभर्मेन्ट नाफामा हुने चिज होइन सरकार भने। सरकार त घाटामा हुनुपर्छ, तर घाटामा कसरी हुनु त भन्दा उत्पादनमुखी चाहिँ लगानी गरेर चाहिँ घाटामा हुनुपर्छ। सरकारले बचत गर्ने होइन पैसा, सरकारले सेवा सुविधाको निम्ति खर्च गर्नुपर्छ। त्यसो भएर त्यो नै उहाँको जुन एउटा चाहिँ मैले राज्यमा चाहिँ यति चाहिँ सञ्चित गरेर गएँ भन्ने जुन कुरा छ, त्यो नै एकजना अर्थविदको हैसियतले भन्यो भने उहाँले त्यो ठिक कुरा, त्यति उपयुक्त कुरा गर्नु भएन कि भन्ने मलाई लाग्छ। उहाँ जतिको अर्थशास्त्रीले त्यति चाहिँ लाग्छ मलाई। त्यसो भएर मैले भन्न खोजेको कुरा भने पोलिसीको हिसाबले तपाईँ हेर्नुहोस् के हुन्छ भने यदि कोही मान्छे विवेकशील छ भने अनि चाहिँ अलिकति चाहिँ अकिलदारी भन्छ नि, होइन? त्यस्तो छ भने, ट्याक्टफुल छ भने, सकारात्मक सोच भएको छ भने र स्वतन्त्र छ भने त्यसले चाहिँ रिजल्ट दिन्छ। तर त्यो सँगसँगै पढाइ पनि भयो भने अर्कालाई सोध्नु परेन नि त, कति कुरा त आफै जानिन्छ। र पढेको मान्छे अथवा नपढेको मान्छे जो भए पनि घमण्डी भयो भने चाहिँ के हुन्छ भन्दा नेतृत्वमा पुग्यो भने मुलुक बिगार्छ, घरमा भयो भने घर चाहिँ बिग्रिन हुन्छ। यो सबै कुरा एउटा स्वभाव संस्कृतिको पनि कुरा हुन्छ। अब निकासका कुरा, देशको निकासको कुरा गरौँ न त। संसद सुरु भएको छ आजबाट। हजुर, संसदको बैठकबाट निकास आउला। तपाईँ हामीले भने जस्तै खालको ढङ्गबाट त्यो भिजन भएको नेतृत्व चुन्नको लागि हामीले यो राजनीतिक बखेडा झिकिराखेका हौँ अथवा भागभण्डाको लागि बखेडा झिकिराखेका हौँ, अर्थतन्त्रको चुनौती सम्बोधन गर्ने प्रश्नमा बखेडा झिकिराखेका हौँ, रोजगारी सिर्जना गर्नका लागि बखेडा झिकिराखेका हौँ, अथवा अहिले भइराखेको बखेडा संसदमा त प्रवेश गरिसक्यो। अब
बाहिर निस्किन्छौँ हामी अथवा अरू ठुलो भड्खालमा गइराखेका छौँ? अनि मलाई चाहिँ के लाग्छ भने अझै पनि अनिश्चितता छ। किन अनिश्चितता छ भने यो निकास निकाल्ने काम संसदकै हो वास्तवमा भन्यो भने। एउटा नियमित राजनैतिक अभ्यासको कुरा गर्ने हो भने, राजनीतिक मान्यताको कुरा गर्ने हो भने संसदबाटै निकास निक्लिनुपर्छ र संसद चल्नुपर्छ। संसदबाट निकास निक्लेको निकासलाई सबैले मानेर जानुपर्छ। योभन्दा लोकतान्त्रिक विधि हामीले चाहिँ यो गणतन्त्रमा जुन व्यवस्था ल्याएको छौँ होइन, योभन्दा अर्को उपाय छैन। तर के हुन्छ भने जुन मुलुकमा नेतृत्वले संविधान कुल्चिन्छ, जुन मुलुकमा नेतृत्वलाई नियम चाहिँदैन, जुन मुलुकमा चाहिँ नेतृत्व घमण्डी हुन्छ, जुन मुलुकमा चाहिँ नेतृत्व चाहिँ चालबाजी गरेको, अरूलाई ठगेको, अरूलाई चाहिँ दमन गरेको, यस्तोमा चाहिँ आनन्द मान्ने हुन्छ। जति मुलुकलाई जकडियाएर राख्यो त्यति चाहिँ आफ्नो छवि चाहिँ माथि आएको, आफू ठुलो नेता भएको अनुभूति चाहिँ जब त्यो नेतृत्वमा हुन्छ भने, यो मुलुकको नेतृत्व गर्नेसँग हुन्छ भने, अनि मुलुकको के हुन्छ नि, कुनै एउटा उसले काम गर्दैन क्या, मान्यताले काम गर्दैन, कुनै एउटा नियमले काम गर्दैन। तपाईँको नजरमा नियमले काम गर्न नसक्दा चाहिँ के हुन्छ त भन्दा यो संसदबाट पनि निकास निक्लिन नसक्ने, संसद अवरुद्ध हुन सक्ने, संसद फेरि पनि बन्धक बनाउन सक्ने, फेरि पनि अदालतमा चाहिँ मुद्दा फेरि जानुपर्ने, फेरि लड्केर अगाडि चाहिँ कति समय चाहिँ गुज्रिनु पर्ने, यस्तो खालको अवस्थाबाट फेरि पनि मुलुक नजाँदा भन्न चाहिँ सकिँदैन। अब त्यति ठुलो अपराध के गरे केपी शर्मा ओलीले? राजनीतिक विषयमा हामी गइ नै हाल्यौँ अर्थतन्त्रबाट होइन। ओलीले त्यति ठुलो अपराध के गरे जुन कुरा तपाईँ हामीले अहिले बहस गरिराखेका छौँ? र ओलीले गरेको अपराधभन्दा कम अपराध गर्न सक्ने मान्छे को हामीले देखेका छौँ र यो राजनीतिक बखेडा चलिराखेका छ? सबै प्रयोग भएकै मान्छे हुन्, सबैले नसकेकै हुन्, हात उठाएर हिँडेका हुन्, असफल भएकै हुन्, सिंहदरबारमा फोटो छ। तर यस्तो छ नि, यसमा मैले मेरो देखाइमा छ नि, मेरो अध्ययनमा चाहिँ मेरो विश्लेषणमा के छ भने यो मुलुकमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई जस्तो अवसर चाहिँ कुनै पनि राजनीतिज्ञलाई आएको थिएन। म तपाईँलाई भनौँ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा धेरै दुःख गर्नु पर्यो हो, हरेक अब्स्ट्याकल गर्नु पर्यो। राणाकालमा मरिने र मारिने खतरा थियो होइन, दिनदिनै खतरा थियो, त्यो जोखिमका साथ हुन्थ्यो। अब राजा महेन्द्रको निम्ति पनि के थियो त, तत्कालीन राजा महेन्द्रको निम्ति पनि काङ्ग्रेस र कम्युनिस्ट दुईटा चाहिँ प्रतिपक्षमा थिए। ती पनि सशक्तै थिए त्यतिखेरको अवस्थामा भन्यो भने, किन 2/3 बहुमत ल्याएको काङ्ग्रेस हो नि त त्यतिखेर पनि होइन, त्यो अवस्था थियो। बहुदल आइसकेपछि पनि के हो भने गिरिजा प्रसाद कोइरालाले बहुमत प्राप्त गरेका थिए, बहुमतको प्रधानमन्त्री उनी थिए, तर उनले विघटन गरे। र त्यतिखेर पनि के थियो त भन्दा नेकपा एमाले चाहिँ एउटा सशक्त प्रतिपक्ष थियो र दरबार पनि थियो। त्यसपछि गएर चाहिँ पछिल्लो चरणमा आएपछि फेरि के हो भन्दा माओवादी द्वन्द्व पनि आयो, दरबार माओवादी द्वन्द्व र राजनैतिक दलहरूको स्थिति आयो, बिचका प्रधानमन्त्रीको अवस्था होइन। त्यसपछि फेरि चाहिँ अब पछि आउँदाखेरि भने कुनै पनि एउटा चाहिँ बहुमतको सरकारहरू हुन सकेका थिएन। 64 सालदेखि पछाडि 62-63 को आन्दोलन पछाडि 8 वर्षसम्म त संविधान पनि बन्न सकेन होइन त। भनेपछि त्यो खालको अवस्था चाहिँ अस्थिरताको अवस्था थियो। तर अहिले चाहिँ के थियो त भन्दा नेकपाको चाहिँ के थियो, नेकपा एमाले र माओवादी मिलेर चाहिँ नेकपा बन्यो। नेकपाको झन्डै 2/3 बहुमत थियो। काङ्ग्रेसले अहिले पनि छ। काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको थिएन। काङ्ग्रेस संसदमा पनि सुतिरहेको थियो, चाहिँ बाहिर घरमा पनि सुतिरहेको अवस्था थियो। दरबार चाहिँ शक्तिबाट च्युत भइसकेको थियो। भनेपछि यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीभित्र विधि पद्धतिलाई कायम गर्ने, त्यसलाई चाहिँ मान्ने, त्यो मान्यतालाई कायम गर्ने र त्यसपछि एउटा चाहिँ सहज र समझदारीताको आधारमा चाहिँ सङ्गठनलाई र पार्टीलाई र तपाईँको सरकार दुइटैलाई चाहिँ सञ्चालन गर्ने काम गरेको भए र त्यही अनुसार चाहिँ रिक्रुटमेन्ट पनि जति भर्ती गरिएको छ र राज्यको संयन्त्रमा भर्ती गरिएको छ, त्यो भर्ती गरिएका पनि चाहिँ राम्रा मान्छेहरू सल्लाह गरेर राम्रोसँग गरेको भए
र एउटा कम्युनिस्ट पार्टीको हैसियतमा एउटा लोकतान्त्रिक पार्टीलाई लोकतान्त्रिक पार्टीको हैसियतमा पार्टीभित्र पनि लोकतान्त्रिकरण र मुलुकमा पनि लोकतान्त्रिक चाहिँ वातावरणलाई चाहिँ यसलाई चाहिँ मद्दत गरेर चाहिँ अथवा बढाएर लिएर जानुभएको थियो भने केपी ओलीलाई यो देशको अहिलेसम्मको 1 नम्बरको नेता अथवा चाहिँ के भने चाहिँ राजनेताको रूपमा चाहिँ कसैले पनि हुनको निम्ति कसैले पनि छेक्न सक्दैन। त्यो अवसर त कसले छेक्नु पर्यो र तपाईँको त्यो अवसर थियो। पार्टीभित्रै दरबार पार्टीभित्रै विपक्षीको दलको भूमिका निर्वाह गर्ने नेता भइदिसके पछाडि होइन तर अवसरमा त तयार लागिहाल्यो नि। पार्टीको प्रथम अध्यक्ष र मुलुकको प्रधानमन्त्री पार्टीको तर्फबाट चाहिँ प्रधानमन्त्री हुनुभएको चाहिँ नेताले जुन 1 नम्बरको नेताले नै घरभित्र चाहिँ रडाको मचाउन थालेपछि अनि द्वन्द्व मचिँदैन त। अरूले राम्रो सबै सहयोग गर्छन् र नमस्कार हजुर तपाईँले कुटे पनि कुट्नुहोस् पिटे नि पिट्नुहोस् हाम्रो घर लथालिङ्ग बनाए नि बनाउनुहोस् तर चाहिँ हामी चाहिँ तपाईँदेखि चाहिँ नतमस्तक छौँ भनेर त अरू कोही पनि बस्दैन। अब घर सम्हालियो र अब घर सम्हालिया छैन नि अझै जिगज्याग छ नि त धेरै ठुलो जिगज्याग छ अझै। एउटा नेतालाई हटाएर अर्को नेता बने एउटा अध्यक्षलाई हटाएर अर्को अध्यक्ष बने त्यो पनि निर्वाचन आयोगको वैधता कहाँ के सम्म भन्ने त अलिक फरक छ नि अझै। निर्वाचन आयोगले वैधता दिएको छैन संसद दलको नेता त फेरिसके फेरि हतार हो के हतार हो सरकारमा जाने हतार हो स्थिरताको लागि त होइन नि यो। होइन यस्तो छ क्या एउटा हामीले के बुझ्नुपर्छ भने जहाँ क्रिया हुन्छ त्यहाँ प्रतिक्रिया हुन्छ। स्वाभाविक रूपमा मैले चाहिँ राम्रो काम गरेँ भने तपाईँले पनि मलाई समर्थन गर्न बाध्य हुनुहुन्छ किनभने केपी शर्मा ओलीले अघिल्लोपल्ट प्रधानमन्त्री हुनुहुँदाखेरि त्यत्रो महँगो पेट्रोल किन्दा नि चाहिँ सरकारको विरुद्धमा जुलुस त उठेन। यहाँसम्म कि काङ्ग्रेसका नेता कार्यकर्ताले पनि वाह गरे नि त। कम्युनिस्ट पार्टीका त गरे काङ्ग्रेस र चाहिँ काले नि त गरे वाह गरे। राम्रो काम गर्यो भने प्रशंसा पाइन्छ नराम्रो कामको प्रतिफल चाहिँ के हुन्छ भने अर्कालाई सिद्ध्याउँछु भनेर मात्रै हुँदैन आफै सिद्धिरहेको हुन्छ। र केपी शर्मा ओली चाहिँ अहिले के हुन्छ भने उहाँ आफै सिद्धिरहनु भएको छ र उहाँले पार्टीलाई पनि सिद्ध्याइरहनु भएको छ। उहाँ 1 नम्बरको हिसाबले उहाँको सबभन्दा बढी जिम्मेदारी सबभन्दा ठुलो अपराध सबभन्दा ठुलो भुल उहाँको छ र त्यसपछि मात्रै अरू नेताहरूको छ। फेरि अरू नेताहरूले अब अन्त्यमा छौँ राजनीतिक सन्दर्भबाटै भिट मारौँ। हजुर यसै गरी सिद्धिएर जाने हो नेकपा अब? होइन मलाई त यस्तो लाग्छ फेरि यो समय केही समयसम्मको लागि हो। यो देशमा अहिलेसम्म अब हुँदा खाँदाको प्रधानमन्त्रीको पद नेपाली काङ्ग्रेसका सभापतिलाई लगेर ल तपाईँ अब प्रधानमन्त्री बन्नुहोस् तपाईँको अग्रसरतामा अविश्वास प्रस्ताव दर्ता गरौँ भनेर त्यो परिस्थितिमा पुगिसके पछाडि त पार्टी जोगिने आधार के छ? है मैले अहिले मेरो विश्लेषण है भन्दा मेरो विश्लेषण के छ भने यहाँ सबैभन्दा बढी आजित चाहिँ केपी ओलीको घमण्डको कारणले सबै आजित छन्। यहाँसम्म कि केपी ओली कोहीको रिसले नाक काट्ने कोहीको नाक काटेर जस्तो भइगयो। म भन्दैछु केपी ओलीसँग रहनुभएका जति नेताहरू हुनुहुन्छ नि उहाँ पनि आजित हुनुहुन्छ किन उहाँले कसैलाई टेर्दा पनि टेर्नुहुन्न हो आजित हुनुहुन्छ। तर उहाँले केपी ओली 1 कदम ब्याक हुने बित्तिकै र ब्याक हुनुपर्ने परिस्थिति सिर्जना हुने बित्तिकै म चाहिँ के देख्छु भने यो पार्टी एकताबद्ध भएर जान्छ। प्रचण्डको नेतृत्वमा हजुर प्रचण्डको नेतृत्वमा माधव नेपालको नेतृत्वमा नयाँ नेतृत्वमा नयाँ पनि नेतृत्व आउन सक्छ नि त। बहसै भएन नयाँ नेतृत्व पनि आउन सक्छ नि। तपाईँ एउटा हिसाब गर्नु कति एउटा ओलीको धार प्रचण्ड विहीन माधव नेपाल विहीन एकताको परिकल्पना गर्ने यतातिरको धार तपाईँको ओली विहीन एकताको परिकल्पना गर्ने भएपछि त कि त 3 जना नेतालाई निकालेर नयाँ खालको संरचनामा जान सक्नु पर्यो। होइन त्यो 1 कदम ब्याक हुने बित्तिकै समाधान निक्लिन्छ। ओलीले राजीनामा गर्नु पर्यो उहाँ चाहिँ समझदारीमा आउनु पर्यो। प्रधानमन्त्री को बनाउनुहुन्छ त्यसपछि? अब प्रधानमन्त्री त प्रचण्ड को बनाउनुहुन्छ को बनाउँछन् होइन त्यो आफ्नै ठाउँमा होला। निकासका लागि हुन्छ नि एउटा परिकल्पना गरी। तर मैले भनेको तपाईँको जुन प्रश्न छ अहिले जेसुकै भए पनि चाहे शेरबहादुर देउवा प्रधानमन्त्री हुनु चाहे प्रचण्ड हुनु चाहे माधव नेपाल हुनु चाहे जोसुकै भए पनि होइन अथवा अर्को कोही आए पनि यो नेकपाभित्र चाहिँ के हो भने प्रधानमन्त्री केपी ओलीको घमण्ड अलिकति कम हुने बित्तिकै त्यो त तपाईँको घरको समस्या हो नि बाबा। केपी ओलीको घमण्डको कारणले देश यो भड्खालोमा पर्यो यो खालको सरकार परिवर्तन गर्नु पर्यो। तपाईँ भोट माग्न त तपाईँलाई भोट म किन दिने?
तपाईँ घरभित्रको मूलीलाई व्यवस्थापन गर्न नसक्ने, घर झगडा व्यवस्थापन गर्न नसक्ने, अनि मलाई भोट हाल्न दिए आऊ मेरो नेता पो खराब रहेछन् भनेर ढङ थाप्नु भने तपाईँलाई भोट किन दिए? होइन, त्यो तपाईँले भनेको कुरा एकदम ठिक हो। समस्या छ। समस्या के हुन्छ भने पार्टी ब्रेक गरेर पार्टी फुटाएर अथवा जोडेरै पनि जोडेरै जानुस् न तपाईँहरू। होइन, पार्टी अब कम्युनिस्टलाई भोट किन दिने? 2/3 थामेर खान सक्नुहुन्न तपाईँहरू। अवसर त जनताले दिया हो नि, जनतातिर फर्केर तपाईँले धारे हात लाउने अवसर छैन तपाईँहरूलाई। तर यस्तो छ, त्यो नेतृत्व भोट किन दिने? त्यो नेतृत्वलाई त्यो चुनौती छ नै। गलत नेतृत्व चुनेर तपाईँले गलत ठाउँमा पठाउनु भयो, त्यो तपाईँकै समस्या हो नि बाबा। त्यो यस्तो छ, त्यो नेतृत्वलाई चुनौती छ। अहँ। तर पनि नेपालको राजनीतिमा हेर्नुहुन्छ भने अहिलेसम्म 64 सालमा माओवादीलाई त्यत्रो भोट दिने 70 सालमा आएर के अरे माओवादीले त्यो हालतमा पुर्यायो। नेपालको राजनीतिमा चाहिँ यो नेताहरूले नि फाइदा उठाइरहेछन् क्या, यो नेपाली जनताको प्रकृति स्वभावबाट चाहिँ अहिलेको घटनाक्रमको अब यो तपाईँ भन्नुहोस् पार्टी एक भएर अधोगति हो। होइन, पार्टी एक भएर अगाडि बढ्ने बित्तिकै यो पार्टी एक भएर अगाडि बढ्ने बित्तिकै अर्को निर्वाचन आउने बेलासम्ममा फेरि तल्लोको सिनेरियो अर्कै हुन्छ। ती मान्छेहरू तमासा त बिर्सिँदैन है जनताले, तमासा बिर्सिँदैन। तपाईँ चाहिँ त्यत्रो द्वन्द्व भएको त बिर्स्यो जनताले? बिर्सेन। त्यो त एउटा दीर्घकालीन रूपमा यो द्वन्द्व व्यवस्थापन हुन्छ भने जाओ सरकारमा भनेर बिर्सन्छ। तर उनीहरूले त्यो स्पिडमा काम गर्नु पर्यो। गरेपछि मलाई चाहिँ के हुन्छ भने केही न केही फरक त परिहाल्छ, तर पनि हुन्छ। र अर्को कुरा के हुन्छ भने नेपाली कङ्ग्रेस पनि छ नि, अर्को आनन्द छैन, हाइसन्चो छ, सुती बसिया छ, तपाईँहरू जुझ्नु भएको छ, भोट मागिदिनु भएको छ, काङ्ग्रेसको त ढङ भरिरहेछ नि। त्यसो होइन, तपाईँको के हुन्छ भने यता एक हुने बित्तिकै के हुन्छ भने काङ्ग्रेसले अहिले सुतेर आउँछ भने जस्तो हुन्न नि। नेपाली काङ्ग्रेस पनि विकल्पको रूपमा प्रस्तुत हुन्छ। चुनावको मुखमा तपाईँहरू मिल्नुहुन्छ भने त जनताले अब पत्याउँदैनन् है। मलाई चुनावको मुखमा केका लागि मलाई चाहिँ फेरि एकपटक बहुमत देऊ हामी सरकार चलाउँछौँ त्यतिको लागि मात्र। तर एउटा कुरा के भन्नु तपाईँ अहिले मैले नेकपाको लागि होइन, अर्थविद हुँदै गर्दा तपाईँले मैले नेकपाको किताब धकेलेँ। तर म त्यो हिसाबले म कुरा गरिरहेको छैन, म एउटा चाहिँ अलिकति इन्डिपेन्डेन्ट ढङ्गले पनि कुरा गरिरहेको छु होइन। तर के हुन्छ भने यदि काङ्ग्रेस विकल्पको रूपमा सशक्त भएर यतिन्जेलसम्म आएको थियो भने मिल्दाखेरि पनि अलिक गाह्रो पर्थ्यो नेकपालाई। तर म के देख्छु भने काङ्ग्रेसको कारणले गर्दाखेरि यो बिचमा के देखिएको छ भन्दा नेकपा माओवादीलाई दियो, नेकपा माओवादीको कारणले कुरा गर्नुहुन्छ। 64 सालमा नेकपा माओवादीका उम्मेद्वार गतिला भएर चुनाव जित्या हो र होइन नि? त्यो होइन। सामान्य पृष्ठभूमिका यहाँ कतिले त भन्थे कुन होटेलमा भाडा मार्दै गरेका एकजना चुनाव जितेर आए पनि भले होइन। त्यति बेला माओवादी गतिलो भएर जनताले भोट हालेकै होइन नि, काङ्ग्रेस र एमाले खराब भएर नै भोट दिएका हुन्। अनि तर तपाईँले भन्नुभएको चाहिँ सहिलो चाहिँ छैन होइन। तर पनि त्यस्तो एकदम धेरै ठुलो चेन्ज र जनताले साह्रै तिरस्कार गर्ने अवस्था चाहिँ रहँदैन। ओलीले काम त गरेका छन् नि त होइन, दम्म त रह्यो। एउटा कुरा केही काम पनि गरेका छ र अर्को कुरा के भने काङ्ग्रेस गतिलो पनि छैन, एउटा काङ्ग्रेस गरेका पनि छैन र यिनीहरूले चाहँदाखेरि गर्न चाहिँ सक्छन् है भन्ने चाहिँ विश्वास त छ नि जनतालाई, त त्यो चाहिँ छ फेरि। हुन्छ, समय र संवादको लागि धन्यवाद। हस्, मलाई पनि यत्र श्रोता दर्शकहरूको माझमा चाहिँ आफ्ना कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अर्थविद योजनाविद डाक्टर कृष्णराज पन्त समग्रतामा मेलम्ची काठमाडौँमा आयो। 38 अर्बको पानी मेलम्चीको पानी बागमतीमा बग्न थालेको छ। यसले दात्री निकायहरू जो जसलाई हामीलाई सहयोग गरिराखेका छन् उनीहरूमा कस्तो खालको सन्देश गइराखेको छ, अर्थतन्त्रमा कस्ता कस्ता प्रभावहरू पर्न सक्छन् भन्ने विषयमा थियौँ र सँगसँगै राजनीतिक घटनाक्रममा पनि हामी जोड्यौँ। नेकपाभित्रको द्वन्द्वले समग्र मुलुकको राजनीतिमा अर्थव्यवस्थामा पारिराखेको असर पनि यो मेलम्चीसँगै गएर जोडिन्छ, किनकि जसरी मेलम्ची लामो समयसम्म अस्थिरताको शिकार भयो, नेपालको राष्ट्रिय राजनीति पनि यस्तै दलहरूको स्वार्थको शिकार भइराखेको सन्दर्भ हो। त्यही परिदृश्य अहिले पनि दोहोरिराखेको छ। समग्रतामा यिनै परिवेशमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि डाक्टर कृष्णराज पन्तलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।